तपाईको यो प्रेस कार्ड त म मसँग छ नि म तपाई हेर्नुहुन्छ त्यसो भए कहाँबाट लिनुभयो हजुरले प्रेस कार्ड देखाउनुस् हजुर देखाउनुस् न हजुरको प्रेस कार्ड म यो टेलिभिजनको ए अनि यहाँको मान्छे भन्नुभयो नि त तपाईले त्यो अब बन्दर देखाउनुस् न सर हजुरको प्रेस कार्ड देखाउनुस् न किन जानुभयो त्यो बन्दर हजुर यहाँ झुण्डेको अवस्थामा चाहिँ कहाँ थियो झुण्डेको अवस्था चाहिँ यता भित्र यो भित्र हजुर ठ्याक्कै यो तपाईँले अघि मैले यहाँको ओनर राम्रोसँग सोद्धाखेरि म यो कारणमा म केही हेर्छु होइन यो कारणमा मैले पनि हेर्छु मैले पनि केही गर्छु है त्यही कारण मैले भनेको हो तर तपाईँले अथोरिटी दियो उहाँलाई जो मृत भेटिनु भएको थियो उहाँलाई तपाईँले पिटेको देख्नुभयो अब देखेको भन्नु पऱ्यो के भएको थियो त्यो बेला भन्नु त त्यो चाहिँ उसले उता गाउँबाट सामान ल्याएको छ सामान ल्याएपछि यहाँ टेलिभिजनको भनेर भन्नु भएको छ होइन देखाउनुहोस् मलाई यो हो टेलिभिजनको तपाईँको प्रेस कार्ड मैले यहाँ सुन्नुहोस् म देखाउँछु होइन तर तपाईँलाई मैले यो पहिला मलाई यो पत्र देखाउनुहोस् तपाईँ यो भित्र छिन पाउँछ तपाईँलाई मैले यतिकै सोधेँ होइन तपाईँ आफैले चाहिँ म यहाँको सम्बन्धित मान्छे भनेर भन्नुभयो अनि अहिले चाहिँ तपाईँ त्यस्तो भन्न मिल्छ गेट बन्द हो हिजोसम्म खुल्ला हिजो तिन दिन भएर खुल्ला आजबाट चाहिँ बन्द गर्नुभएको रहेछ सबै बन्द हजुर कुटपिट गर्ने जी बेलुका छ बजीतिर यहाँनिर कुटपिट गर्ने यहाँतिर हजुर यहाँ झुन्डेको अवस्थामा चाहिँ कहाँ थियो झुन्डेको अवस्था चाहिँ यताभित्र यो भित्र हजुर ठ्याक्कै यो यता यो सानो एउटा यता गएको यो यत्रो नोट छैन त जिम गर्ने जस्तो ठाउँ यो डोरीहरू झुन्डेको ठाउँ हजुर त्यहाँनिर झुन्डेको अवस्थामा चाहिँ हामी हिजो बिहान छ बजीतिर आइपुगेको थियो अनि हामी आउँदाखेरि ठ्याक्कै त्यहाँ झुन्डिरहनु भएको थियो के गरी त्यो घाँटीमा असर भएको भए त यसरी माथि हात पुग्दा पनि यसरी सामान्य ठाउँ पनि त्यतिसम्म नजिक थियो दर्शकबिन हामीसँग त्यो बेलामा उहाँलाई पिटेको प्रत्यक्ष देख्ने दाइ हुनुहुन्छ उहाँ यहीँ काम गर्नुहुन्छ हामी उहाँसँग थोरै बुझ्दैछौँ के भएको थियो भनेर दाइ हजुरको शुभ नाम मेरो पेम्बा शेर्पा हो चौकीमा छ चौकीमा छ नम्बर म नाम दिइरहेको छु हजुर पेम्बा शेर्पा मलाई चौकीमा नाम दिइरहेको छ अहिले ओके ओके तपाईँ पनि यहीँ काम गर्नुहुन्छ म यहीँ काम गर्नु कति भयो यहाँ काम गर्नु थाल्नु काम गरेको अहिले करिब चार वर्ष भइसक्यो होइन उहाँलाई जो मृत भेटिनु भएको थियो उहाँलाई तपाईँले पिटेको देख्नुभयो अब देखेको भन्नु पऱ्यो के भएको थियो त्यो बेला भन्नु त्यो चाहिँ उसले उता गाउँबाट सामान ल्याएको छ सामान ल्याएपछि यहाँ ल्यायो अब बुढीजाले पिट्यो बुढीजाले पिट्यो यो लफडा भयो पिट्यो के गर्नु बुढी चाहिँ भनेको त्यो ठेकदारले त्यो गर्यो ठेकदारले पिट्यो अब कतिपेर पिट्यो त्यो त अब दुई चार किसिम कति ल्यायो होला हान्यो अब के भन्नु मैले भने पनि सधैँ हुँदैन यसमा अनि तपाईँले चाहिँ त्यो बेलामा नपिट भनेर भन्नु मैले नपिट भने सौले नपिटाइ हुँदैन हुँदैन भनेको तर के उसले त्यस्तो धेरै कुरा गरेँ यहाँ अब छोडिदियो अब त्यो जे हुन्छ अब नपिट्न बहिनी यसो नभएर कि बरु सम्झाउनु सम्झाइ हुन्छ भन्ने कुराहरू मैले गरेको थिएँ के भनेर पिटेको अरे खास पिट्नुको कारण चाहिँ के रहेछ मेरो ऋण यति खायो भने उसले जहिले बाहिरिन्छ त्यो पिटेको कारण थियो जहिले त म बाहिरिन्छ म कति सम्झाउँ त्यो भएर पिटेको थियो कारण थियो त्यसै भन्दै पिटेको त्यतिखेर पिट्यो ऋण चाहिँ के गरेको ऋण रहेछ खासमा ऋण चाहिँ अब तब यस्तो हुन्छ अब उसले अब बिचरा अब त्यो त हामीलाई थाहा पनि हुँदैन कतिखेर पैसा लिन्छ भनेर लिएर ठिक त थाहा हुँदैन हामीलाई थाहा हुँदैन उनीहरू के गर्यो भन्दाखेरि जब उसले अब शनिबार आउँछ शनिबार त 500 पैसा दिनैपर्ने हुन्छ एकजनाले 500 दिनुपर्ने छ दुईजना बुढाले 1000 दिनुपर्ने छ तर उनीहरूले दिँदैन हामीले के गर्छ हामीले कस्तो गर्छ भन्दाखेरि जब अब काम गर्ने जुन अब तलबन्दा बसेर दिन्छ तलब बसेमा त पैसा पाउँदैन बिचरा उनीहरूलाई पाउँदैन उनीहरूले किन जति पाए पनि त्यो पैसा पाउँछ तर ठेकदार राख्छ हामीलाई राख्दैन कि त्यो त्यो गरेर के भयो भन्दाखेरि बिचरा उनीहरूले त्यो बच्चाहरूले खाजासा खुवाउने पैसा हुँदैन त नभए टेन्सन त उनीहरू हुन्छ त्यो त्यो चाहिँ भएछ त्यो भएपछि अब के भन्नु हामीलाई देखेन देख्ने कुरो पनि भएन त्यसले गर्दा अब गाह्रो भयो यस्तो भयो हुन गएर अब के भयो ओके सर अलिकति थोरै हामी जोडिन्छौँ तपाईँसँग होइन थोरै बोल्नु न तपाईँ आधिकारिक बोल्छु भनेर बोल्नेवाला छु किन तपाईँ है तपाईँ यदि एउटा तपाईँ कुनै केही हो तपाईँले केही पत्र केही दिएको छ भने भन्नुहोस् होइन हाम्रो प्रेस कार्ड छ तपाईँको यो प्रेस कार्ड त म मसँग छ नि म तपाईँ हेर्नुहुन्छ त्यसो भए कहाँबाट लिनुभयो हजुरले प्रेस कार्ड देखाउनुहोस् हजुर देखाउनुहोस् न हजुरको प्रेस कार्ड म यो टेलिभिजनको ए अनि यहाँको मान्छे भन्नुभयो नि त तपाईँले त्यो अब बन्दर देखाउनुहोस् न सर हजुरको प्रेस कार्ड देखाउनुहोस् न किन जानुभयो प्रेस कार्ड देखाउनुहोस् न सर
ठिक छ, यो घटनाको हामीले विवरण लिन आएको थियौँ दर्शकबिन। यहाँनिर हाम्रो एकजना सर आउनुभयो, उहाँले नाम पनि बताउनु भएन, म प्रेसबाट भनेर भन्नुभयो होइन भन्न चाहिँ, तर अब अनि होइन तपाईँ यहाँको आधिकारिक व्यक्ति भनेर भन्नुभयो नि त होइन, मेरो नाम बताउनु पर्ने, तपाईँलाई मेरो पहिचान दिनु पनि केही छ होइन, तपाईँले अघि मैले यहाँको ओनर राम्रोसँग सोद्धाखेरि कारणमा म केही हेर्छु होइन, यो कारणमा मैले पनि हेर्छु, मैले पनि केही गर्छु है, त्यही कारण मैले भनेको हो, तर तपाईँले कसले अथोरिटी दियो तपाईँले मान्छेको व्यक्तिगत आफ्नो प्राङ्गणमा आफ्नो जग्गामा प्राइभेट प्रोपर्टीमा व्यक्तिगत कुरा हो सर, यो अहिले घटना भइरहेको व्यक्तिगत घटना हो, तर घटना भएको छ नि, हामीले बाहिर बसेर अहिले पुलिस प्रशासन नआएको त्यो भित्र छिर्न पाइँदैन भने तपाईँ यो भित्र छिर्छ के गर्नु, कसरी पस्न पाइँदैन सर, कसरी पाइन्छ बसेर त्यहाँनिर गरिराख्नु भएको छ, हामीले चाहिँ गर्न नपाउने भन्ने कुरा हुन्छ, किनकि हिजो त थियो नि त, हिजो त थियो नि, सरी हिजो त थियो नि त तपाईँको, हिजो त प्रहरी प्रशासन थियो तपाईँले यो भित्र जानु मिल्छ, किन हामी प्रेसले गएर रिपोर्टिङ गर्न पाइँदैन सर, तपाईँलाई अधिकार दियो ल, म कुन चाहिँ पेपरमा तपाईँले लेखेको छ त्यो देखाउनुस्, तपाईँले यो टेलिभिजनको भनेर भन्नु भएको छ होइन, देखाउनुहोस् मलाई यो हो टेलिभिजनको तपाईँको प्रेस कार्ड, मैले यहाँ सुन्नुहोस् म देखाउँछु होइन, तर तपाईँलाई मैले यो पहिला मलाई यो पत्र देखाउनुहोस् तपाईँ यो भित्र छिर्न पाउनु त्यो दिन भनेर, हाम्रो पत्र हुँदैन, प्रेस कार्ड छ, तपाईँ प्रेस काउन्सिलमा गएर यो प्रेस हो कि होइन भनेर तपाईँले सोध्न सक्नुहुन्छ तपाईँले। अर्को कुरो भनेको सुन्नु सर, तपाईँलाई मैले यतिकै सोधेँ होइन, तपाईँ आफैले चाहिँ म यहाँको सम्बन्धित मान्छे भनेर भन्नुभयो, अनि अहिले चाहिँ तपाईँ त्यस्तो भन्न मिल्छ दर्शक पनि, यो तपाईँले देख्नुभयो हामी उहाँलाई चिन्दैनौँ है, हामीले रिपोर्टिङ गरिराखेको बेलामा उहाँले आएर एकैचोटि बाहिर निस्किनुहोस् तपाईँहरू भन्ने खालको कुरा गर्नुभयो, ठिकै छ, यहाँको आधिकारिक व्यक्ति को हुनुहुन्छ भनेर भन्दा मै हो भनेर भन्नुभयो, तपाईँले यो फुटेजमा देख्न सक्नुहुन्छ, र त्यस पछाडि ल बोल्नुहोस् न त तपाईँले त्यसो मैसँग सोध्नुहोस् भनेर भन्दाखेरि हामीले तपाईँले भन्नुहोस् न त भनेर भन्दाखेरि उहाँले अलिकति हामी प्रेसमाथि नै उहाँले चाहिँ हाबी खालको कुरा गर्नुभएको छ, हामीलाई पत्र माग्ने, अनि म चाहिँ यो हो टेलिभिजनको चाहिँ प्रेस हो भनेर उहाँले आफैले चाहिँ त्यो खालको कुरा गर्नुभएको छ, भनिसकेपछि हामी क्यामेराको अगाडि अथवा यत्रो मान्छेको अगाडि ठिक छ हामी केही होइन, हामी नर्मल मान्छे हो, हामी त आम यो पब्लिकको रिपोर्टिङ गर्नको लागि आएको हो, हामीमाथि यस्तो हामी हुँदाहुँदै यस्तो धावा हुन्छ भनेदेखि यहाँ कतिसम्म के भइरहेको होला हामीले सहजै अनुमान लगाउन सक्छौँ, यो घटनालाई हामीले कसैमाथि चाहिँ आक्षेप लगाउन खोजेको होइन, हामी त जे हो त्यही यथार्थ रिपोर्टिङ गर्नको लागि आएको हौँ, तर रिपोर्टिङ गर्न आउँदाखेरि पनि यो खालको चाहिँ गतिविधि हुन्छ भनेपछि यहाँभित्रको आम यो सोझा सिधा दाजुभाइ दिदीमाथि कस्तो खालको व्यवहार भएको होला यो हामीले अनुमान गर्न सक्छौँ दर्शकबिन, यो चाहिँ चाँडोभन्दा चाँडो सम्बन्धित निकायले छानबिन गरोस् र दोषीलाई कडाभन्दा कडा कारवाही गरियोस्, ताकि कुनै पनि गरिबको कुनै पनि पीडितको आवाज बन्द गर्ने काम नगरियोस्, सबैजनाको बाँच्न पाउने अधिकार हुन्छ, रहरले मान्छेले कसैले पनि मजदुरी गर्दैन, करले बाध्यताले गरेको हुन्छ, तर त्यो मजदुरीको फाइदा उठाएर चाहिँ उसलाई दबाउने अथवा ज्यानै लिनेसम्मको काम नहोस्, यो घटना के कारणले भयो र उहाँ झुन्डेको हो अथवा चाहिँ झुन्डिएको हो पक्कै पनि यो सम्बन्धित निकायले छुट्याउने नै छ, तपाईँहरू सबैजना काम गर्नुहुन्छ होइन हजुर, ओके, तपाईँहरू कति भयो यहाँ काम गर्न थाल्नु भएको, 5-6 वर्ष भइसकिसक्यो तपाईँहरूलाई जस्तो उहाँहरूले त अब किसिमको कुटपिट हुन्छ के भनेर भन्नुभएको थियो, तपाईँहरूलाई चाहिँ त्यस्तो भएको छ कि छैन, मलाई भएको थिएन, मेरो भान्जालाई चाहिँ भएको थियो योभन्दा दुई वर्ष अगाडि के भन्न कुटपिट भएको थियो, उनीहरू बल केटाकेटा बल खेल्न जाँदाखेरि बल खेल्ने ठाउँमा झगडा भएर आए, ठेकदारको मान्छेसँग झगडा भएको थियो, बल खेलेर आउँदाखेरि उहाँ बल खेल्ने ठाउँमा झगडा भएर आउँदाखेरि यहाँ पनि झगडा भएको थियो, अनि झगडा भएको थियो, अनि साउ आउनुभयो, साउ आएर ठेकदारहरूसँग कुरा बुझ्नुभयो, अनि मेरो भान्जा चौडीमा थियो, मैले चाहिँ डर साउले अब रिसको झोकमा पिट्नुहुन्छ होला भनेर बोलाउँदाखेरि मेरो भान्जा यहाँ आउँदा आउँदै साउ पनि उताबाट आउँदाखेरि साउले एक्कासी केही कुरा नसोधिकन पिट्नु भएको थियो, अनि हामी यहाँबाट निस्केर पनि गएको थियो, अनि यहाँ काम सिक्ने भनेर आउँदाखेरि चाहिँ काम सिक्न नपाएर हामी यही ठाउँ फेरि यहीँ निर्पेश खेलेर यहीँ बसेको, आजभन्दा 2 वर्ष अगाडि चाहिँ मेरो भान्जालाई पिट्नु भएको थियो, पिटेको थियो, ओके, अनि अहिले पछिल्लो समय तपाईँहरूलाई तलबहरू नदिने त्यस्तो केहीहरू छ, हामी तलबमा चाहिँ बुन्दिनौँ, फाँटीमा बुन्छौँ, अहिले चाहिँ साउ अङ्कलले त्यस्तो दुर्व्यवहार गर्नुभएको छैन, हिजो जुन घटना घट्ने बेलामा पनि साउ अङ्कलले चाहिँ केही पनि गर्नु भएन, साउ अङ्कलले चाहिँ नपिन्नु नपिन्नु चाहिँ भन्नुभएको थियो, साउले साउ अङ्कलले चाहिँ केही नै गर्नु भएन, अहिले चाहिँ साउ अङ्कलले
त्यस्तो दुर्व्यवहार केही नराम्रो गर्नु हुँदैन ओके भनेपछि हिजो जुन खालको घटना घट्यो त तपाईँहरूले देख्नु भयो नि त होइन के जस्तो लाग्छ त्यो घटना हेर्दाखेरि चाहिँ अब हामीले त के भन्नु हामीले त देखेनौँ त्यो पिटेको चाहिँ देखेको हो मारेको या अब मरेको हामीलाई थाहा छैन जब बिहान उठेर बुन्न उठ्ने बेलामा चाहिँ सबैजनाले मान्छे मऱ्यो भनेर आएर हेर्दा चाहिँ मान्छे झुम्टिरहेको रहेछ अरू चाहिँ हामीलाई थाहा छैन ओके के भन्न चाहनुहुन्छ तपाईँहरू अब के भन्नु हामीले त होइन जस्तो जुन खालको अब तपाईँहरूकै सँगै काम गर्ने मान्छेलाई त्यो खालको गतिविधि भएको छ अथवा ऊ झुन्डेकै पनि हुनसक्छ अथवा मारेको पनि हुनसक्छ जे हुन्छ अब साउले मारेको भए चाहिँ अब आज पनि यसो मान्छे मार्यो भोलि पनि मार्न सक्ला भन्नुहुन्थ्यो साउले अब केही गर्नुभएको छैन अब साउलाई दोष देखाउने कुरै भएन अब जे हुन्छ अब उनीहरूकै भित्र होला अब हामीलाई थाहा छैन सबले गरेको हो भए चाहिँ ए आज पनि मान्छे मार्छ भोलि पनि मान्छे मार्छ हामी यहाँ बस्न सक्दैनौँ भन्नुहुन्थ्यो अब सबले त्यस्तो गर्नुभएको छैन अब हामीले त के भन्नु ओके हुन्छ केही भन्नु छ तपाईँहरूलाई छैन है यहाँबाट निस्केर जाउँ भनेर निस्केर जाउँ यही हो मौका भन्नु त भयो तपाईँहरूले निस्केर त आखिरमा मैले भनेको छैन भनेको छ मिडिया अघि त उयो के अरे सङ्घको मान्छेहरूले चाहिँ भन्नुभएको थियो यो चाहिँ निस्केर जान त मान्छेको दिन त अब मान्छेको दिन खाएपछि त तिर्नु पऱ्यो मान्छेको दिन छ अनि अब अहिले त निस्केर जाला रे भोलि मेरो दिन तिर भन्यो भने हामीले अहिले दिन कहाँबाट ल्याएर दिनु त्यो त तपाईँहरूको स्वतन्त्रताको कुरा हो है तपाईँहरूले कसरी चल्नु भएको छ यहाँ कसरी काम गरिराख्नु भएको छ त्यो हामीले त तपाईँलाई निस्केर जा पनि भनेको छैन यहाँ काम गर पनि भनेको छैन हामीले त्यो भन्न पनि मिल्दैन हामी त यहाँ रिपोर्टिङको लागि मात्रै आएको है कसले भन्यो त्यो थाहा छैन हामी रिपोर्टिङको लागि मात्रै आएको त्यो भएको भएर ठिक छ त्यसो भएदेखि तपाईँहरू यहाँ काम गरिराख्नु भएको छ तपाईँलाई चाहिँ त्यस्तो भएको छैन त्यस्तो भएको थिएन अहिलेसम्म सबले नराम्रो भनेको छैन जुन घटना घटेको थियो 2 वर्षभन्दा अगाडिको कुरा हो यो चाहिँ अहिले चाहिँ हामी नराम्रो नि गर्नुभएको छैन त्यो उयो चाहिँ भएको छैन अहिले थ्याङ्क यू हस् थ्याङ्क यू